समस्त हामी गाउँवासीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी ज्यादा तपाईँ गर्न सक्दैनौँ है। तपाईँको यो सेवा कार्यलाई हेरेर र सानो हामी सम्वर्धनाको कार्यक्रम गर्दैछौँ र तपाईँहरूले यस हाम्रो यो सम्वर्धनालाई स्वीकार गरिदिन्छ गरिदिनुहुन्छ र भनेर हामी आशावादी छौँ। अलिकति जुन एउटा कार्य गर्दै आइरहेको छौँ है, त्यो कार्यको एउटा मूल्याङ्कन गरेर आज हामीलाई यसरी अप्रिसिएट गर्नु भएकोमा होइन हामी एकदम खुसी छौँ। मन नै हामीलाई खुसी भइरहेको छ किन भन्दाखेरि यत्रो दिन हामीलाई है गाली मात्र गरिरहेको थियो है। हामीले प्रत्येक मान्छेकोबाट गाली मात्र पायो भनौँ न, हामीले डेली नै गाली पायौँ है। हामीले मान्छेलाई चेप्यो भने ब्याकडोर हाल्यो यस्तो खालको कतिवटा कुराहरू हामीले सह्यौँ, तर आज हामीलाई यस्तो अप्रिसिएसन एउटा राम्रो कार्य गर्यो भनेर हामीलाई यसरी तपाईँहरूले होइन एउटा खदा दिनुभयो, त्यसको लागि हामी हृदयदेखि हामी समस्त जति पनि हाम्रो टिम छ है हाम्रो टिमको तर्फबाट हाम्रो भ्याटन प्लस नानी चौक साथै भाइ समाजका सम्पूर्ण सदस्यलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र थ्याङ्क यू भेरी मच है। र फेरि पनि एकपल्ट के भन्न चाहन्छु भने जति पनि है आज यो जुन एप्रिसिएसन थियो यसको लागि हामी त थ्याङ्क फुलै छौँ। र विशेष गरेर एउटा मेसेज चाहिँ के दिन चाहन्छु भन्दाखेरि सुन त प्राथमिक स्वास्थ्य केन्द्रमा यो भ्याक्सिनेसन भएको फेब्रुअरीदेखि हो भनौँ न है, र भ्याक्सिन सबैले नै पाउँछ यहाँनिर पासिबिलिटी काहीँ पनि हुँदैन। किन भन्दाखेरि भ्याक्सिन चाहिँ हामीले गोजेको दिएको होइनौँ, यो भ्याक्सिन हाम्रो हामीले किनेर दिएको होइनौँ र हामीले हाम्रो बाउ आमालाई मात्रै लगाइदिनु, यो सरकारले सबैको निम्ति दिएको र तपाईँले पेसेन्स चाहिँ राखिदिनु पर्ने हुन्छ। किन भन्दाखेरि आजको दिनमा हामीलाई डोज कम्ती आएको हुन्छ, तपाईँहरू आउनुहुन्छ हजारजना, अहिले हामीले यो कुरोहरू सर्ट आउट गर्नु साह्रो पर्छ। त्यही कारण प्रत्येक बेनिफिसियरी जति पनि हाम्रो जनसाधारणले चाहिँ यो कुराहरू बुझिदिनुहोस् है, यहाँ आएर है हावाको बेगम खुसे कुराहरू गरेर नगइदिनुहोस् होइन, हावाको कुरा सुनेर हावाको कुराहरू चाहिँ पोस्ट नगर्नुहोस् भनेर चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु। र वान्स अगेन फेरि पनि है हाम्रो स्वर्गीय दाईहरू भेटन क्लब र भाइ समाजका फेरि पनि वान्स अगेन थ्याङ्क यू भेरी मच। आजको दिन हामी सुनौरा स्वास्थ्य केन्द्रमा सुनौराको जुन भ्याक्सिन लगाउने कार्यक्रमका सिस्टरहरूलाई भेट्न गएका थियौँ। विशेष हामी नारीचर भेटन क्लब साथै नारीचर डाँडाको भाइ समाज दुइटै समाजको क्लबको सदस्यहरू सिस्टरहरूलाई भेट्न गएका थियौँ। तर उहाँहरूको धेरै दिनदेखि हामीले मिडिया मार्फतै र सोसियल मिडिया मार्फतै हामी जान्नमा आएको थियो र हामीले त्यहाँको परिदर्शन पनि हेऱ्यौँ। हेर्दाखेरि के देख्यौँ भने यो सिस्टरहरू जसले चाहिँ हामीलाई भ्याक्सिनको सेवा पुऱ्याइरहेको छ उहाँहरू बिहान 9 बजीदेखि लिएर बेलुका 4-5 बजीसम्म उनीहरू केटीकेटी लगाएर हाम्रो भ्याक्सिनको सेवा भ्याक्सिन दिने कार्यक्रम गर्छ, ताकि हाम्रोमा जति पनि भ्याक्सिन लगाउनु जाने महानुभाव जति पनि उहाँहरू छ उहाँहरू एक क्षणभर 1 घन्टा 1.5 घन्टा या त 2 घन्टा
उठ्नुपर्दा पनि उनीहरूले नाना भाँतीको एउटा कमेन्टहरू गर्ने गरेको र बोलेको हामीले मिडिया मार्फत जान्नमा आयौँ। त्यसर्थ हामी यही भन्न चाहन्छौँ सम्पूर्ण सुनारावासी जति पनि भ्याक्सिन लगाउन जानेहरूलाई उहाँहरूको पनि दुःखेसम्म बुझिदिनुपर्छ, किनभने उहाँहरूको पनि फ्यामिली छ, उहाँको पनि लाइफ छ, उहाँहरूले पनि तर उहाँले एउटा आफ्नो फ्यामिलीलाई पनि पन्साएर उहाँहरूको परिवारदेखि पनि टाढा बसेर पनि उहाँहरूले हाम्रै निम्ति यत्रो छ सात घन्टा आठ घन्टा नौ घन्टा हामीप्रति पिपी किट ल्याएर सेवा गरिरहेको छ। त्यसले गर्दा हामी सम्पूर्ण भ्याक्सिन लगाउने जाने जति पनि महानुभाव र दाजुभाइ दिदीबहिनीलाई हामी यही आग्रह गर्दछौँ, हामी भाइ समाज साथै नानी छोरी भेटरन क्लबको तर्फबाट यही आग्रह गर्दछौँ कि दया गरेर तपाईँहरूले पनि उहाँहरूको मर्मलाई बुझिदिने, उहाँहरूको दुःखलाई बुझिदिने, उहाँहरूले जुन प्रकारले कष्ट झेलिरहेछ त्यो कष्टलाई बुझिदिने भन्दै हामी निवेदन गर्दछौँ, ताकि त्यहाँको जुन चाहिँ उहाँको अवस्था देख्दा चाहिँ हामीलाई हाम्रोलाई पनि अब दुःख लाग्यो, किनभने उहाँले यत्रो घन्टा हामीलाई हाम्रो निम्ति सेवा गर्छ, ताकि हामी त्यही गएर एक घन्टा या दुई घन्टा हामी उठ्नुपर्दा पनि हाम्रो हामीले धेरै प्रकारको अडचनहरू धेरै प्रकारको गुनासोहरू गरिरहेको हामी देख्नमा आयौँ। त्यसले गर्दा हामी सम्पूर्ण भ्याक्सिन लगाउनु जाने महानुभाव दाजुभाइ दिदीबहिनीलाई यो आग्रह गर्दछौँ कि उहाँहरूको दुःख सुख पनि हामी